Welcome back to my channel. फेरि पनि आइसकेको छु त नयाँ भिडियोको साथ. म चाहिँ एकदमै ठीक छु. हावा पनि एकदम फ्रेश छ. आई होप सबै जनाहरु सन्चै हुनुहुन्छ होला. हैन? आजको खास ब्लग भन्दा पहिले चाहिँ हेर्न सक्नुहुन्छ है त चारैतिरको सिन देखाउँछु आज मैले. यसले लास्टली हावा चल्यो के यार. यस्तो हावा चाहिँ कोली गर्छ हौ. सायद पानी पर्न पनि आँटिसक्यो होला यार. पानी पनि पर्न थाल्यो. ओ माय गॉड. मान्छे नै उडाउने टाइपको हावा आयो के. ओ सो फाइनली गाइस यो भिडियो चाहिँ सम्पूर्ण मेरो नेपाली दाजुभाइहरूको यार हावाले. तर साँच्ची भनेको यार हावा चाहिँ एकदमै डेन्जर चलिरहेछ क्या यता चाहिँ. आई होप सबैजनाहरूले चाहिँ यो भिडियोलाई मन पराइदिनुहुन्छ होइन. अनि यो भिडियो चाहिँ सबै सम्पूर्ण नेपाली दाजुभाइहरूसम्म पुगोस् र पुऱ्याउनु पऱ्यो. किनभने एक दिन तपाईँहरूको भाइ ठुलो काम ठुलो भन्ने छ है. कसम यार नत्र म घरमै आउँदैन यार. यो भिडियो सबैजनाले बाहिर आउनुभयो भने म साँच्ची घरमै आउँदैन. साँच्ची भन्दैछु यार. साथीहरू यो भिडियोलाई यति भाइरल बनाइदिनुहोस् कि यति भाइरल नसके मेरो एक्सले पनि रिग्रेट गरोस् क्या होइन. त्यति भाइरल बनाइदिनु होला क्या. अहिले आएर उसले पनि पछुतो लागोस् क्या. ओ माई गड मेरो एक्स त यत्रो भाइरल भएछ मेरो यस्तो. तर मलाई साँच्ची क्या होइन. गाइस अब चाहिँ आजको ब्लगिङमा कसम यार गाइस सबैजनाले चाहिँ यो भिडियोलाई चाहिँ एकदम सेयर गरेर यो नेपालको रुटिन अब बन्द भन्ने छ नि त्यहाँसम्म पुऱ्याइदिनु होला कि. एक दिन मेरो नाम मेरो कुराहरू डिटेलमा चाहिँ रुटिन अब नेपालले चाहिँ हाल्नु होइन. त्यति भाइरल बनाइदिनु हो कि सबैजनाले है गाइस. सबैजनाले चाहिँ त्यति भाइरल बनाइदिनु हो कि सबैजनाले है गाइस. सबैजनाले चाहिँ लास्ट चलिरहेको छ होइन. तर आज सायद त्यो हावाको कारणले गर्दा अलिकति. ओ माई गड कसम तपाईँहरूले देख्न सक्नुहुन्छ. हेर्नुहोस् त उता बादल एकदम ब्ल्याक भइसक्यो. मलाई लाग्छ अब यति धेरै डेन्जर खालको पानी आउँछ यता. पानी आउने सम्भावना चाहिँ एकदमै देखियो कि यार. दिउँसो राति हुन थाल्यो त यता त. गाई स्पेसल तरिकाले चाहिँ चिकन लिन जान्छु होइन. आज चाहिँ चिकन खान एकदम मन लागेको छ कि. अब आज चिकन बनाउनु चाहिँ खान्छु कसोतिर लाग्छु है त. तर पानी पर्ने सम्भावना छ. छिटो छिटो गइहाल्यो. गाइस मैले चाहिँ यहाँ सबै सामानहरू चाहिँ रेडी गरिराखिसकेको छु. अब यसलाई कटिङ गर्छु. होला म चाहिँ आज तपाईँलाई स्पेसल चिकन बनाएर देखाउँछु. अनि मेरो साथमा यो पनि छ. यो चिकन खाने मान्छे हो यो चाहिँ खासमा. आज चाहिँ एकदमै हतार हतारमा बनाउनु भएको. म चाहिँ आज त्यति मिठो नहुन पनि सक्छ. तैपनि सबैजनाले हेर्दै गर्नु होला है त. तर खुब सबैजनालाई यो भिडियो मन पऱ्यो होला. सबैजनाले चाहिँ यो भिडियोलाई सेयर गरेर लाइक गरेर सपोर्ट गर्नुहोला. साथ दिनु होला. हुन्छ हस् थ्याङ्क यू. नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नु होला. बाई बाई.